चौबन्दी चोली सोचेको प्राप्त गर्दै पनि गइरहेको छु, राम्रै पनि भइरहेछ। कानैमा झुम्का नाकमा फुली बाबामा के पारे छोरी मठुली नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ गुराँस अनलाइन टिभी र आज हामीसँग हुनुहुन्छ एकदमै राम्री ब्युटिफुल अतिथिलाई लिएर हामी उपस्थित भइसकेका छौँ। उहाँ हुनुहुन्छ गायिका अमृता लिम्बू। आउनुहोस् हामी उहाँलाई गुराँस अनलाइन टिममा स्वागत गरौँ। अमृताजी, यहाँलाई गुराँस अनलाइन टिममा हार्दिक स्वागत छ। थ्याङ्क यू। के छ अमृताजीको हाल खबर अहिलेको समयमा, कता बिजी हुनुहुन्छ? हाल खबर अलिकति सन्चो चाहिँ छैन, होइन, चिसो यो नेपाल आउने बित्तिकै यहाँको वेदरले चाहिँ मलाई अलिकति गाह्रो पार्यो। हजुर, युकेबाट आएको तिन दिन भयो। तिन दिन मात्र भयो? हजुर, चार महिना हुँदै थिए। हजुर, कस्तो भयो युकेको बसाइ? एकदमै रमाइलो, एकदमै राम्रो, र युकेवासीको धेरै माया पाएँ, होइन, र उहाँहरूलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु यो साथ सपोर्ट मायाको लागि। म एकदमै धेरै हृदयबाट नै उहाँहरूप्रति आभारी छु, र मेरो प्यारो दिजु जानु कामाङ दिङदिन दिजु, उहाँले त मलाई सुरुवातदेखि नै एकदमै धेरै सहयोग गर्नुभएको छ, र उहाँको सपोर्टलाई कहिले पनि बिर्सिँदिनँ, र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर सकुन नेम्बाङ लिम्बू दिजु, उहाँले पनि एकदमै धेरै मलाई सहयोग गर्नुभएको छ। त्यस्तै गरेर मेरो प्यारो तिलविक्रम सम्बाम्पी अङ्कल, उहाँ चाहिँ चुम्लुङ युकेको अध्यक्ष पनि हुनुहुन्छ, किराँत याक्तुम चुम्लुङको, र उहाँलाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु, र सम्पूर्ण सम्बाम्पी मेरो दाजुभाइ खाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र बिसी दाई, गङ्गाराज दाई, त्यस्तै गरेर सम्पूर्ण पास्तरवासी समाजले मलाई सहयोग सम्मान गर्नुभएको थियो, र मेरो वा माउली खलक लाउतीहरूलाई पनि म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। नाम लिनुपर्दा लिइहाल्छु हजुर, यदुचन्द्र लाउती मामा, अनि सुवर्ण निम्बाङ, गणेश लाउती मामा, र मेरो प्यारो भदा सागर सम्बाम्पी भदा, र धेरै हुनुहुन्छ, मैले नाम एकदमै छुटाएँ है, के भन्ने छुटाए पनि मेरो मनमा छ ककले सहयोग गर्नुभएको, म धेरै एप्रिसिएट गर्न चाहन्छु। र म भन्ने थिएँ हजुरहरूको टाइमै छोटो छ, यहाँनिर मैले सबैको नाम भन्यो भने त यो इन्टरभ्यूमा त सबै मैले टाइम लिइदिन्छु, त्यसले गर्दाखेरि माइन्ड नगर्नु होला नाम भनेन भनेर, म एकदमै धेरै आभारी छु, र सबैको नाम मैले मनमा लिएको छु, त्यस्तै अवसर पाएँ भने अफकोर्स म भन्छु थ्याङ्क यू। ओके अमृताजी, अब यहाँले एकदमै मिठो गीत गाउनुहुन्छ, यहाँको गीतहरू पनि हामीले सुनेका छौँ, विभिन्न ठाउँहरूमा देश विदेशमा घुमिराख्नु भएको छ, थुप्रै स्टेज प्रोग्रामहरूमा दौडी पनि राख्नु भएको छ, थुप्रै दर्शकहरूले माया गर्नुभएको छ, तपाईँ हाम्रो दर्शकहरूलाई कुन गीत गाएर सुनाउन चाहनुहुन्छ? थ्याङ्क यू, तपाईँहरूले दर्शकहरूले धेरै मन पराउनु भएको झुम्के माया थोरै गीत गाएर सुनाउन कानैमा झुम्का नाकमा फुली बाबामा के पारे छोरी मठुली हो, कानैमा झुम्का नाकमा फुली बाबामा के पारे छोरी मठुली ए हो, हो आकाशमा मडारिने कालो बादल झैं यो जनलाई देखेर नहौ पागल झैं, यो जनलाई देखेर नहौ पागल झैं। थ्याङ्क यू सो मच। एकदमै एकदमै गीत पनि साह्रो मिठो छ, मान्छे पनि यति साह्रो राम्री हुनुहुन्छ, अनि तपाईँको पर्सनल कुरासँग एउटा जोड्न मन लाग्यो मलाई, एउटा कुरा, यति राम्री मान्छे, यति राम्रो गाउने मान्छे, बोयफ्रेन्ड चाहिँ बनाउनु भएको छ कि छैन? यो चाहिँ एकदमै होइन, यो चाहिँ किन म लक अनलकी छु यो विषयमा है, सबै मैले सोचेको प्राप्त गर्दै पनि गइरहेको छु, राम्रै पनि भइरहेछ, तर मैले चाहिँ बोयफ्रेन्ड चाहिँ पाउन सकिनँ कि, यो कुरामा चाहिँ म अनलकी नै ठान्छु आफूलाई। जस अहिलेसम्म सिङ्गल नै हुनुहुन्छ? एकदमै सिङ्गल।
अनि जुन अब अहिले पो मोबाइल फोन भयो, फेसबुक, ट्विटर, इन्स्टाग्राम छ होइन, लभ पर्ने एउटा माध्यम कतिपयको छ नि त, तपाईँको चाहिँ बच्चापनमा अब स्कुले जीवनमा चाहिँ तपाईँलाई कसैले प्रेम प्रस्ताव गरे कि गरेन? धेरै थियो र त्यो एक प्रकारको त्यो बच्चा बेलाको त के बोयफ्रेन्ड गर्लफ्रेन्ड पनि भन्ने होला है, त्यस्तो एक प्रकारको क्रेजी भए पनि त्यो ऊ बिना मरिहाल्छु र म उसँगै जान्छु त्यो सोचाइ नै थिएन र त्यसलाई टुलप भन्न पनि मिल्दैन, त्यस्तै नै थियो एउटा क्रेजी आकर्षण मात्रै हो त्यो चाहिँ। यति राम्रो स्वर भएको मान्छे, यति ब्युटिफुल मान्छेलाई प्रेम प्रस्तावहरूको ओहिरो चाहिँ कतिको आउँछ? आउँछ अलिअलि, अब त डराउनुहुन्छ कि क्या हो प्रेम प्रस्ताव गर्न पनि होइन, कमै आउँछ भनेको मतलब आउनु त आउँछ तर अलिक कमले गर्नुहुन्छ, अब चाहिँ अलिकति होइन डराए जस्तो छ, अलि म बढी अलिक कन्फिडेन्ट बढेको छ होइन, त्यसले गर्दा अब है त्यस्तै हुन्छ। ओके अमृताजी, अब हामी एउटा चोइसको एउटा कुरा छ, हामी तपाईँलाई दुईवटा भन्छु, तपाईँलाई जुन मनपर्छ त्यो चाहिँ एउटा चाहिँ भन्नै पर्छ है, एउटा चाहिँ भन्नै पर्छ, टी अर कफी? म रोज्नु पर्दा दुइटै मनपर्छ होइन, एउटा मात्र कफी। कोक अर पेप्सी? कोक। कोक। लभ म्यारेज, अरेन्ज म्यारेज? दुइटै राम्रो लाग्छ होइन, एउटा भन्नु, एउटै लभ म्यारेज। लभ म्यारेज। एक्सन मुभी या लभ स्टोरी मुभी? एक्सन मुभी। एक्सन मुभी। राजेश हमाल अनि भुवन केसी? राजेश हमाल, दुइटै राम्रो हुनुहुन्छ, भुवन केसी दाई त मसँग एकदम क्लोज पनि हुनुहुन्थ्यो होइन, जापानमा सँगै प्रोग्राम गएको अनि त्यति बेला एकदम राम्रो बिहेभियर लाग्यो, एकदम फेमिलियर, एकदम राम्रो लाग्यो, तर अहिले त कन्ट्याक्ट त छैन, त्यति बेला चाहिँ एकदम राम्रो बिहेभियर लाग्यो, त्यसले गर्दाखेरि दुवैजना हुन त अब महानायक राजेश हमाल, अफकोर्स राजेश हमाललाई म लिन्छु तर भुवन केसी दाई पनि राम्रो लाग्यो। स्वस्तिमा अर नम्रता श्रेष्ठ? नम्रता श्रेष्ठ। रवि लामिछाने अर केपी ओली? रवि लामिछाने। रवि लामिछाने। कुर्ता सुरुवाल, टी सर्ट प्यान्ट? म टी सर्ट प्यान्टै लाउँछु त्यसले गर्दा टी सर्ट प्यान्ट। जुस अर बियर? जुस। जुस। अलिकति अड्किनु भयो। ओके अब तपाईँलाई मनपर्ने कुरा है, टुथपेस्टमा कुन मनपर्छ? टुथपेस्टमा म पेप्सोडाइन पनि युज गर्छु तर सेन्सोडाइन पनि राम्रो लाग्छ। सोपमा? सोपमा डभ युज गर्छु। डभ। कपडा धुनमा? कपडा धुनमा त के साबुनहरू थुप्रै छ होइन। सपिङ सेन्टर? सपिङ सेन्टर त मलाई रेन नेपालमा एउटा राम्रो ब्रान्डको ओपनिङ भएको कारण राम्रो भएको कारणले लभिङ मल मनपर्छ र अब होइन ठिकैको आफूलाई अब छिटो छरितो तरिकाले ठिकै लाउँछु भन्दा चाहिँ सिभिल मलमा राम्रो लाग्छ। रेस्टुरेन्ट? रेस्टुरेन्ट मलाई दरबारमाको त्रिसारा राम्रो लाग्छ। स्याम्पो? स्याम्पो चाहिँ मलाई लरियरको राम्रो लाग्थ्यो बट अहिले मैले कलर गरेको कारणले गर्दा चाहिँ सिल्भर स्याम्पो युज गरिरहेको छु। नुडल्स चाहिँ मलाई नेपालकै प्रडक्ट गर्ने कि अरू कुनै? नेपालकै। नेपालकै कुरा गर्दा चाहिँ लिडर नेता? नेताको कुरा गर्दा नेताहरू त थुप्रै हुनुहुन्छ होइन, अब कसको नाम लिने अलिकति तपाईँलाई मनपर्ने एकदमै म अलिकति सोच्छु है, यो अब नामै दिएको भए चाहिँ म फ्याट्टै भन्थेँ। हुनुहुन्छ नि त जस्तै अब लिडर नेता अब केपी शर्मा ओली हुनुहुन्छ, प्रचण्ड, बाबुराम भट्टराई, गगन थापा, थुप्रै हुनुहुन्छ हाम्रो केपी ओली। अनि सङमा अहिले तपाईँलाई सबैभन्दा धेरै मन परेको गीत नेपालीमा? हजुर नेपालीमा अहिले यति धेरै आयो होइन, हजुर कुन रोजौँ के रोजौँ कस्तो कन्फ्युज क्या, अनि फेरि कमर्सियल गीतहरू यति धेरै आएको छ माइन्डै एकदम हल्लाइरहेको छ क्या, पहिला त थोरै थोरै आउँथ्यो अनि माइन्डमा पनि टिप्न सजिलो, अहिले त यति धेरै आयो के हो के हो के हो के हो त्यस्तो भन्न त हुँदा कलाकारले नमिल्ने होइन, त्यस्तै भइरहेछ अहिले। सन्ध मनपर्ने चाहिँ एउटा मनपर्ने गीत राम्रो थुप्रै राम्रो छ, अब मलाई म त जस्तो गीत पनि मन पराउँछु है, त्यही भएर मेरो के भन्ने मलाई हिन्दी गीतहरू चाहिँ म बढी सुन्छु होइन र अब नेपाली गीत पनि नसुने होइन, नेपाली गीतहरू पनि एकदमै मनपर्छ, अब
एकदमै कन्फ्युज भयो, कन्फ्युज हुनुभयो। मुभी नेपाली मुभी अहिले चलेको या पुरानो जुनसुकै भन्दा पनि हुन्छ नेपाली मुभी? मुभी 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 एकैछिन मुभीहरू त मैले धेरै हेरेँ होइन, हेरिसकेपछि बिर्सिहाल्छु। ठिक छ, अब हामी अर्को सेगमेन्टमा जाउँ। तपाईँले 1 करोड रुपियाँ भेट्नुभयो भने तपाईँ के गर्नुहुन्छ? त्यति बेलाको सिचुएसनमा तपाईँ हिँड्दै हुनुहुन्छ बाटोमा, ठ्याक्क 1 करोड भेट्नु, अब के गर्नुहुन्छ? त्यति बेला त्यति बेला एकछिन त म अलमलमै पर्छु, माइन्डले काम गर्दैन। अब यो पैसा है लिउँ कि कसैको हो होइन, अब के भन्ने होइन, अब लिइहालौँ भने भोलि कसैको हुन सक्छ, अनि अब त्यो पैसा त अब कसैको हो भने तपाईँले भेटिसक्नुभयो, भेटिसकेपछि अब भेटिसकेपछि पनि कसैको हो र त्यो न्युजमा आयो, इफ इनकेस अमृताले लियो भने भने थाहा पायो भने त नराम्रो हुन्छ नि त, त्यो मैले रिटर्न गर्नुपर्छ एट द्याट टाइम होइन। इफ इनकेस मैले रिटर्न नगर्नुपर्ने अवस्थामा हो भने चाहिँ म एकदमै खुसीले फेन्टै हुन्छु, खुसीले फेन्टै हुन्छु। अनि अमृताजीको अब सिङ्गलै छु भन्नुहुन्छ, यही एउटा रिलेसनसिप सम्बन्धी एउटा क्वेसन गर्न मन लाग्यो। एकदमै एकदम पहिलो नजरमै कसैसँग माया बस्छ भन्छन् नि, एकदमै पहिलो नजरमै, यो कुरामा कतिको विश्वास गर्नुहुन्छ? म विश्वास गर्छु एकदमै, एक टाइम भएछ मेरो एक टाइम चाहिँ भएछ। तर हुन त अब पहिलो नजरमै मन पर्ने त कति हुन्छन् हुन्छ होइन, तर पहिलो नजरमै मन परेर माया बसेको चाहिँ एक टाइम थियो। ओके, अब हाम्रो एउटा रमाइलो क्वेसन छ तपाईँलाई, वान वे बाटोमा क्वेसन है, दिमाग घुमाउने। वान वे बाटो छ, एकतर्फी मात्र गाडी घुडिरहेको छ, तर एउटा ट्रक ड्राइभर विपरीत दिशाबाट आइरहेको छ, तर त्यसलाई ट्राफिकले समातेन, किन? वान वे बाटो छ तर अर्को ठाउँ अर्को विपरीत दिशाबाट एउटा ट्रकको ड्राइभर चाहिँ आइरहेको छ, तर त्यसलाई ट्राफिकले समातेन, किन? क्वेसनमै ध्यान दिनु भयो भने तपाईँले एकदमै सजिलै फ्याट्टै मिलाउनुहुन्छ। वान वे बाटोमा, वान वे बाटोमा विपरीत दिशाबाट एउटा ट्रक ड्राइभर आइरहेको छ, तर ट्राफिकले चाहिँ उसलाई समातेन, किन? अब विपरीत दिशाबाट आएको कारणले गर्दा ट्राफिकको ज्यान चाहिँ अब एक्सिडेन्ट पर्ने हान्ने सम्भावना थियो, त्यही भएर एकदमै सजिलो छ एन्सर, मलाई थाहा भएन किनकि विपरीत क्वेसन। फेरि म भन्न चाहन्छु हाम्रो दर्शकहरूले सुन्नु भएको छ, वान वे बाटोमा विपरीत दिशाबाट एउटा ट्रकको ड्राइभर आइरहेको छ, ट्रक आएको होइन ड्राइभर मात्र आइरहेको छ, त्यही भएर ओके अमृताजी, अब हामी कार्यक्रमको अन्त अन्तमा आइसकेका छौँ। हाम्रो दर्शकहरूको लागि फेरि पनि एउटा यहाँको तर्फबाट एउटा कुन गीत गाएर सुनाउन चाहनुहुन्छ? शब्द रहेको छ जानुकाम बाङ्लिङ डेन्डिजु र सङ्गीत रहेको छ डिआर अतुदाई। सिरैमा सिर फुल छिटाको सारी चौबन्दी चोली मायाले बाधी कोइला नि छौकी गाउँकी यो छोरीलाई, गाउँकी यो छोरीलाई, गाउँकी यो छोरीलाई। थ्याङ्क यू सो मच। एकदमै एकदमै मिठो स्वरमा जादु नै छ कि के हो? स्वरमा पनि होइन, बोलीमा पनि जादु छ। थ्याङ्क यू सो मच, तपाईँले त्यो जादु देख्नु भएकोमा एकदमै मिठो गाना गाउनुभयो। अब अमृताजी के छ आगामी तपाईँको? अब थुप्रै म्युजिक भिडियोहरू आइसकेका छन्, गीतहरू आइसकेका छन्, अबको तयारी चाहिँ के छ तपाईँको? र मैले अब यत्रो इन्टरभ्यू लिएँ, तपाईँसँग केही भन्न छुटेका कुराहरू केही छन् भने हाम्रो दर्शकहरूलाई जाँदा जाँदै अन्तमा? एकदमै त्यस्तो अब मैले बजारमा गीतहरू त ल्याइरहेको छु होइन, र अब भिडियो बनाउने क्रममा छु, बनाउँछु, रिसेन्टली ल्याउँछु। 4 महिना मेरो म्युजिकलाई ग्याप गर्नु पऱ्यो, म युकेमा बस्नु पऱ्यो, हुन त त्यहाँनिर पनि प्रोग्रामै गरेको म्युजिकल प्रोग्राम होइन, तर मैले रेकर्डिङहरू गर्न पाइनँ। हुन त युकेमा बसेर एउटा रेकर्डिङ त गरेँ, तर नेपालमा जति पनि रेकर्डिङ हुनु पर्थ्यो त्यो गर्न पाइनँ, त्यसैले गर्दाखेरि म रिसेन्टली गीतहरूको म्युजिक भिडियो चाहिँ लिएर आउनेछु, र माया गरिदिनु होला, हेरिदिनु होला सबैजनाले प्लिज, थ्याङ्क यू। तपाईँ पनि आइदिनु भयो, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू, थ्याङ्क यू। हजुरसँग कुरा गर्दा एकदमै धेरै रमाइलो भयो होइन, र
कस्तो लाग्यो भने अझ धेरै मलाई कुरा सोधिएको भए पनि हुन्थ्यो, अझ धेरै मैले बोल्न पाएर हाँस्न पाए भए पनि हुन्थ्यो जस्तो चाहिँ फिल भयो। ठिक छ, हामी यस्ता हामी फेरि पनि हामी तपाईँसँगै रहनेछौँ, हामी तपाईँका कुराहरू, तपाईँका म्युजिकलका कुराहरू, तपाईँको एल्बमका कुराहरू लिएर हामी फेरि पनि आउनेछौँ। र यति भन्दै हामी बिदा हुन्छौँ। हस्त, धन्यवाद। थ्याङ्क यू। यहाँहरू सबैलाई नमस्ते, म गायिका अमृता लिम्बू। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ गुराँस अनलाइन टिभी, र गुराँस अनलाइन टिभीलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। थ्याङ्क यू।